नमस्कार करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौ। प्रमुख दलहरू सहमति निकाल्नको लागि फेरि पनि विफल भएका छन्। उनीहरूले सहमतिको लागि कोसिस गरेका थिए, तर कोसिस गरेर झन्डै एक घन्टा एक ठाउँमा बसे, तर एक ठाउँमा बसेर उठ्दाखेरि उनीहरूसँग सहमतिको कुनै पूर्जा रहेको थिएन। बरु फेरि सहमतिको लागि कोसिस गर्न सकिन्छ भनेर पुरानै आफ्ना आफ्ना अडान उनीहरूले राखिरहेका थिए। सदनको अवरोध खोलाउनको लागि सत्तापक्ष र विपक्ष बीच भएको संवाद अझै पनि खुलेको छैन। उनीहरू आफ्नै अडानमा रहेका छन्। सत्तापक्ष संविधान संशोधनको कुरा अघि बढाउने, सदनमा टेबल गर्ने कुरा बताइरहेको छ। विपक्ष यो प्रस्ताव मध्येको पनि प्रदेशको सिमाना हेरफेर गर्ने कुरा पछि हटाउ, त्यसपछि बाँकी मुद्दामा बहस गर्न सकिन्छ भनेर उसले जनाउ दिएको छ। यही बीचमा राजनीतिक दलहरूले सर्वोच्च अदालतको फैसलालाई पनि कुरेर बसेका थिए। अदालतमा रिट परेको थियो र प्रदेशको सिमानाको हेरफेर गर्नको लागि यो सदनले सक्दैन, संविधान त यो गैर संवैधानिक काम हो भनेर रिट परेको थियो। के फैसला आउँछ भनेर उनीहरू कुरिरहेका थिए। अदालतले फैसला दिएको छ, अहिले यसमा केही पनि बोलिराख्नु पर्दैन भनेर। अर्थात् राजनीतिक दलहरू र सदनले जे निर्णय गर्दछ अहिलेको लागि सदर हुन्छ। भोलि यदि सदनले कुनै काम क्रियाकलाप गरे भनेदेखि त्यसभन्दा पछाडिको कुरा छँदैछ। अदालतले फैसला दिइसकेपछि अब यो विषय विशुद्ध राजनीतिक विषय भएको छ र राजनीतिक दलहरूको बीचमा जुन समझदारी या सम्झौता हुन्छ त्यसले नै एउटा आकार ग्रहण गर्दछ। त्यो आकार चाहिँ अब कस्तो खालको बन्दछ त, अनि राजनीतिक दलहरूको बीचमा समझदारी हुँदैछ भने कसरी हुँदैछ, अनि उनीहरू एक बसाई दुई बसाई तीन बसाई औपचारिक अनौपचारिक ढङ्गबाट बसिरहेका छन् भनेदेखि त्यो कुन ढङ्गको हुन्छ त। आज मूलत यो विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेकपा माओवादी केन्द्रको भने हामी यहाँ सुरुवातमा प्रस्तुत गर्दैछौँ। प्रतिपक्षीसँग छलफल भइराखेका छ। सरकारको सरकार रहेका पार्टीहरूको प्रमुख प्रतिपक्षीसँग सहमतिको वातावरणमा नै अहिलेको राजनीतिक गतिरोधको अन्त होस् वा राजनीतिक विकास त्यसलाई दिन सकियोस् भन्ने ठान्दा छ। त्यसै कारणले गर्दाखेरि हामीले यो छलफललाई जारी राख्ने निर्णय गरेका छौँ। प्रतिपक्षीसँग मुठभेड को कुनै पनि स्थिति सिर्जना नहोस्, सहमतिमै यो निर्णय प्रक्रिया अगाडि बढोस् भन्ने चाहन्छु। नेकपा माओवादी केन्द्रलाई लागेको छ कि समझदारीको साथ अघि बढ्नु पर्छ भनेर, तर त्यो त्यही नेकपा माओवादी केन्द्र हो जसले अब सहमति भएन भनेदेखि हामी अघि बढ्छौँ भनेर भनेको थियो। त्यसै गरी सदनको अर्थात् व्यवस्थापिका संसदको सभामुख ओनसरी घरती मगरको पनि त्यही ढङ्गको प्रतिक्रिया थियो। तीन दिन अघि र राजनीतिक दलहरूलाई उनले तीन दिनको फाका दिएकी थिइन्। तीन दिनमा सहमति भए ठिकै छ, अन्यथा हामी अर्थात् सदन आफ्नो प्रक्रिया पुरा गरेर अघि बढ्छ भन्ने उनको मूल आशय रहेको थियो। र तीन दिन पुरा भएको छ, तर सदनमा सभामुखले
भने जस्तो गरी संविधान संशोधनको प्रक्रिया अघि बढेको छैन, अर्थात् त्यहाँनेरि विरोधका बावजुद पनि टेबल गरिन्छ भन्ने कुरा भएको छैन। सदनमा विपक्षी सहितको आठ दलीय गठबन्धन उभिएको छ, उसले विरोध गर्यो, सदन रोकियो, यसरी कुराहरू रोकिएको छ। यही नहोस् र त्यहाँ अप्रिय घटना नहोस्, असंसदीय क्रियाकलाप पनि नहोस् भन्नको लागि राजनीतिक दलहरू एक ठाउँमा बसेका थिए। तीन दल एक ठाउँमा बसे, एक ठाउँमा बसेर पनि उनीहरूले समझदारी विकास गर्न सकेनन्, बरु फेरि सहमतिको लागि कोसिस गर्छौं भनेर अर्को एउटा झिनो सहमति गरेका छन्। हामी चाहिँ नि के भने समझदारीको लागि सहमतिको लागि वार्तामा प्रवेश गरेर वार्ता गरिरहेका छौँ र यो वार्ता जारी छ। वार्ताको टुङ्गो लागेको छैन, हामी त्यसको प्रयास गरिराख्छौँ। सहमतिको लागि सहमति गर्ने एउटा सहमति भएको छ, अनौठो खालको सहमति भएको छ र महिना दिन भन्दा धेरै समयदेखि सदन रोकिएको छ, कयौँ पटक सूचना टाँस गरेर कयौँ पटक विरोध गरेर, अहिले विरोधपछि अर्थात् विपक्षी दलको विरोधपछि सदन रोकिएको छ। त्यसो गर्दाखेरि न महाभियोग प्रस्ताव अघि बढेको छ, न संविधान संशोधन प्रस्तावले एउटा आकार ग्रहण गरिएको छ। यही कुरामा अहिले पनि कुरा मिलिरहेको छैन। कतिपय सन्दर्भमा दलहरू प्याकेजमा सहमति गर्ने भनिरहेका छन् र त्यो प्याकेजमा सहमति पनि हुन सकिरहेको छैन। कुरा अड्किएको छ, कुरा अर्थात् एमाले प्रदेशको सिमानाको हेरफेर गर्ने कुरा रोकौँ भनिरहेको छ, बाँकी कुरामा छलफल गरौँला भनेर उसले अलिकति सङ्केत दिएको छ। सत्ता पक्ष संविधान संशोधनको चारै मुद्दा अघि बढाउने अडान भनेको छ। अब यी दुवै अडानको बीचमा समझदारी के हुनेछ, सम्झौता केमा हुनेछ, अगाडि बढ्ने बाटो चाहिँ के हो त, त्यसबारेमा कुराकानी गर्नेछौँ एकैछिनपछि। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ राजनीतिक दलहरूबीच अझै समझदारी जुटेन भनेर। साँझ बिहान दिउँसो राति जति बेला पनि उनीहरू संवाद गरिरहेका छन्। प्रमुख तीन दलको बीचमा समझदारीको लागि पटक पटक कोसिस भएर पनि समझदारी बन्न सकेको छैन। संविधान संशोधनको विषय जब अगाडि बढ्यो त्यसपछि दलहरू बीचको दूरी फाटेर गएको छ। यो फाटेको दूरी संविधान संशोधनका चारवटा बुदामा मात्रै केन्द्रित छ कि यसको पछाडि अरू नै केही कुराहरू रहेको छ? कतिपय मानिसहरू यो सत्ता साझेदारीसँग जोडिएको विषय हो, यदि त्यहाँ पनि जसै गरी सरकारमा रोटेसन चलाइदिने हो भनेदेखि बाटो खुल्ला हुन्छ भनेर भनिरहेका छन्। एमाले यही कुरा खोजिरहेको छ भनेर सत्ता पक्षका कतिपय नेताहरूको आरोप पनि रहेको छ। तर एमाले भनिरहेको छ प्रदेशको सिमानाको कारणले हामीले मानिरहेका छैनौँ भनेर, अनि उसले सिमानाको हेरफेर गर्ने कुरा ठिक होइन, संविधान त पनि ठिक होइन, राजनीतिक रूपमा पनि ठिक होइन भनेर ऊ अहिले पनि भनिरहेको छ। त्यसैले उसले विरोध गरेको छ र समझदारीमा पनि आएको छैन। उहाँले त्यति एउटा प्रस्ताव दर्ता गर्नुभयो छ, दर्ता लिने बित्तिकै उनीहाल्छ, देश निर्वाचनतिर जान्छ, राम्रो हुन्छ त्यो।
एमालेको समझदारी बेगर संविधानको संशोधन हुन सक्दैन। संविधानको संशोधन भएन भनेदेखि मधेस केन्द्रित दलहरूले माग गरे बमोजिमको माग पूरा हुने छैन, त्यसले निर्वाचनको लागि वातावरण बन्ने दिने छैन। बडा थोरै समय बाँकी रहेको छ निर्वाचनको लागि, या त वैशाख जेठमा निर्वाचन गर्नुपर्नेछ, अन्यथा कार्तिक मङ्सिरमा निर्वाचन गर्नुपर्नेछ। अर्को कुनै उपयुक्त समय र मौका रहेको छैन। यही बीचमा तीन चरणको चुनाव गर्नुपर्नेछ। चुनावको लागि राजनीतिक वातावरण बनाउने भनेको नै राजनीतिक दलहरूबीच समझदारी विकास गर्ने हो। त्यो समझदारी विकास गर्नको लागि संविधानको संशोधन गरौँ, संशोधन भए ठिकै छ, मत पुगेन र खेर गयो भनेदेखि चुनावको वातावरण बन्न सक्छ भन्ने सरकारको भनाइरहेको छ। यी दुई खालको अडानको कारणले अहिले वातावरण बिथोलिरहेको छ। राजनीतिक समझदारी जुटेको छैन, के हुने हो कसो हुने हो भन्ने कुरा अनुमानकै मात्रै विषय बनेका छन्। तर मधेस केन्द्रित दलहरूलाई अझै लागेको छ एमालेले अहिले जति कडा विरोध गरेको छ त्यतिकै दूरीमा ऊ नजिक आउनेछ र उसले समझदारी गर्नेछ र संशोधन संविधानको हुनेछ, वातावरण सङ्ग्लो हुनेछ। मधेस केन्द्रित दलहरू नै अब यस्तो भविष्यवाणी गर्न थालेका छन्। तीन बुँदेको आधारमै हाम्रो बिचमा जुन सहमति जारी नै छ अहिले। मूल कुरो जुन प्रस्ताव नेपाल सरकारको तर्फबाट आएको छ चार बुँदे यो संविधान संशोधनको, त्यो पहिले नै काङ्ग्रेस एमाले नै सीमाङ्कनको सन्दर्भमा पहिले नै जुन प्रस्तुत गरेका थिए त्यसैले अगाडि बढाएको हुँ। अहिले टेबल गर्ने र यस प्रस्तावलाई अगाडि बढाउने हाम्रो बडा दुई टुकको नारा के छ भने परिमार्जनसहित संविधान संशोधन गरौँ, देशलाई चुनावतिर लगाउँ। सिधा कुरा त्यही छ, जसले चुनाव चाहन्छ त्यसले परिमार्जनसहित संविधान संशोधन स्वीकार गर्नै पर्दछ, अन्यथा चुनाव हुन गाह्रो छ। हाम्रै कारणले मात्र होइन, संविधानमा यति अन्तर्विरोधहरू छन् कि ती अन्तर्विरोधहरू पार नभइकन सहज ढङ्गले अगाडि कार्यान्वयन गर्न सकिन्न। एक दोस्रो, जहाँसम्म स्थानीय तहको कुरो, हाम्रो बडा स्पष्ट भनाइ के हो भने संहिता भएका मुलुकको एउटा चाहिँ शाश्वत सिद्धान्त के हो भने स्थानीय निकायहरू प्रदेशले निर्माण गर्दछ, प्रदेश अनुसार हुन्छ। त्यसलाई टेकेर भन्ने हो भने अहिले आएको जुन अहिले आयोगले गरेको जुन काम छ त्यो संविधान सम्मत पनि छैन र अधुरो छ। अधुरो यस मानेमा कि देशलाई गाउँपालिका नगरपालिका र जिल्ला सभामा विभक्त गरिएको त बुझिन्छ सुनिन्छ, तर स्वायत्त क्षेत्र विशेष क्षेत्र र संरक्षित क्षेत्र कुन भूभागलाई गर्ने थियो त्यसो भए त्यो पनि काम यही आयोगले गर्नुपर्ने हो अहिलेको संविधान हेर्दाखेरि, तर त्यसले पनि त्यो काम अगाडि बढाउन सकेको देखिन्न एकातिर। अर्कोतिर तराई मधेसका आन्दोलन नहुँदै पनि 12-13 जिल्लामा स्थलगत रूपले यसले काम गर्न सकेन, त्यसकारणले यो आफैमा पनि विवादित अवस्थामा अहिले रहेको छ। त्यसैले हामी भन्छौँ जे जति अप्ठ्याराहरू छन् संविधान संशोधन गर्दै यो प्रस्तुत प्रस्तावलाई परिमार्जनसहित अगाडि बढाउँ, अरू अप्ठ्याराहरू पनि छन् निर्वाचन गराउनको लागि तिनलाई एकमुष्ट गर्दै संविधान देशलाई चुनावतर्फ लैजाउँ। म एउटा कुरा बुझाउन सकिया छैन, हामी कहाँ थोरै संसदीय अभ्यास भएको हुनाले धेरै मान्छेले बुझ्दैनन्। परिमार्जनै संविधान कुनै पनि विधेयक परिमार्जन भनेको के हुन्छ भने संशोधन मार्फतै हुन्छ। त्यो पहिले टेबल हुनु पऱ्यो, छलफल हुनु पऱ्यो, संशोधनको म्याद हुनु पऱ्यो, संशोधनमा सबै आफ्नो संशोधन दिन्छन् अनि राजनीतिक एउटा सहमतिको आधारमा ती संशोधनलाई ग्राह्य गरिन्छ र त्यही हो परिमार्जन भनेको। जो कुनै पनि प्रस्ताव विधेयक सरकारले संसदमा प्रस्तुत गर्दा संसदीय प्रणालीको नियमै यही हो। खुसुक्क भन्छु, यो टेबल पनि हुन्छ, यो पारित पनि हुन्छ। एमालेभित्रको जुन घटनाहरू छन् त्यसले झन् हामीले उत्साहित बनाएको छ। त्यहाँ भएका सांसदहरूले नै आफ्नो नेतृत्व समक्ष जुन स्तरको दबाउ दिँदैछन् त्यसले यो पारित हुने लक्षणहरू देखा परेको छ। त्यसै कारणले होला नेतृत्वले संसद चल्नै नदिने भएको हुनाले, उनीहरूलाई थाहा छ यो प्रस्तुत भयो, छलफल भयो, मतदानमा गयो भने पारित हुन्छ भन्ने कुरा एमालेको नेतृत्वलाई पुरा ज्ञान छ, त्यसैले उनीहरूले रोकिरहेछन्, संसदलाई अवरुद्ध गरिरहेका छन्।
मधेस केन्द्रित दलहरूको यो भविष्यवाणीको पछाडिको आधार के हो अझै प्रष्ट भइसकेको छैन, तर उनीहरू भन्दैछन् एमाले पनि अन्तत सहमतिमा आउँछ भनेर। काङ्ग्रेस यही कुरा भनिरहेको छ, एमाले पनि समझदारीमा आउँछ भनेर। माओवादी समझदारी गरौँ भनेर सरकारको नेतृत्व गरिरहेको हुनाले उसले बीचको समझदारीको भाषा बोलिरहेको छ। विपक्षी दल एमाले भनिरहेको छ कि संशोधनको लागि प्रदेशको सिमाना हेरफेर गर्नको लागि यो सदनले सक्दैन, संविधान त गलत हुन्छ, गलत काम नगरौँ ऊ भनिरहेको छ, र कसैलाई मनाउनको लागि हामी हस्ताक्षर गर्न सक्दैनौँ भनेर उसले तीखो भाषा पनि प्रयोग नै गरिरहेको छ। यस्तो खालको राजनीतिक वातावरण अहिले बनिरहेको छ जसले गर्दा संविधानको कार्यान्वयन गर्नको लागि कठिनाई भइरहेको छ, र कार्यान्वयन नहुने हो भनेदेखि चुनाव नहुने, चुनाव नहुने भनेदेखि संविधान नै खेर जाने, यस्तो खालको अप्ठ्यारो अवस्थामा मुलुक पुगेको छ। अब यसको निकास के हुन सक्छ? यसको निकास संविधानको अक्षरहरूमा र संशोधनको बुँदाहरूमा मात्र खोजेर भेटिन्छ कि यसको अक्षर त्योभन्दा पर पुगेपछि मात्रै भेटिन्छ? अहिलेको लागि अनुत्तरित प्रश्न यही बनिरहेको छ, यसैको उत्तर भेट्नु परेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.ma प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.ma इमेल पनि गर्न सक्नुहुन्छ वा 42-33-74 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।